말고 빨아서 빨아서 해놔. 이놈아, 참. 탈탈탈. 어, 람노 베리 해도 되게 되네. 옛날 이게 또 빌리서. 내가 라이 주는 거고. 자리 잘 내밀어, 자치다. 나도잖아. ¿Qué pasa?
टाउको त्यो त चुनामा लड्ने हाम्रो दीपक त हो खोइ दीपक गर्छ कि भनेको म चिउरा बचाउँदैछु दिपकले धोका दियो धोका भएको छ मेरो बनाउनलाई खाइरहन्छ है मजा आएको दाजु नै हो यही गर्नु पुल्यबारदेखि सुनेको आगे बढ्दैन फर्स्टले एकदम राम्रो गर्छ के चित्तमा बस्नुहरू छैन कहाँ के भएर हामी चोरी चिनी भन्छौँ नि त अजल त भाइले त मासु दिने नि भाइ यो त ढल्लै रहेछ
खानु न सानो नमस्ते हुन्छु ए खोर्सानी खानुहुन्छ होला हौ नानीलाई
झापट खाने चौबीर खान बो नदी नमस्कार डॉक्टर साहब पहले खाने कुरा फेरी घोप्टाउँछ अहिले तातो त हुन्छ त नि सेलाउनु बिस्तारै हुन्छ फेरी घोप्टाउँछ र दुई चोटि नाम खाकन छले अघिले ढिरा खाको फेरि नाम चुस्नु पर्ने
इसो गर्नु नि त छोरो मासु सकिए छ ढिलो पो त हाम्रो तँ भात छिटो खाइहाल है भात तँ भात छिटो खाइहाल्नुपर्छ भाई चौबीस भयो।